श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङले अफगानिस्तान र इराक जान यसअघि लगाइएको प्रतिबन्ध हटाइने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालद्वारा आज आयोजित साक्षात्कारमा मन्त्री गुरुङले प्रतिबन्ध हटाउने बारे सरकारले छिट्टै निर्णय लिने बताउनुभयो। दुवै देशमा कामदार पठाउने कुरामा अत्याधिक दबाव आएकाले सरकारले यसबारे निर्णय लिने उहाँले बताउनुभयो। मन्त्री गुरुङले अफगानिस्तान र इराक स्थित अमेरिकी बेलायत लगायत का दूतावासमा नेपाली कामदार पठाउन काठमाडौँ स्थित अमेरिकी र बेलायती राजदूतले प्रधानमन्त्रीलाई भेटेरै दबाव दिएको उल्लेख गर्नुभयो। रेड जोनबाट ग्रीन जोनसम्म पुर्याउनको लागि उनीहरूले बुलेट प्रुफ साधनको व्यवस्था गर्ने समेत प्रतिबद्धता जनाएको मन्त्री गुरुङले बताउनुभयो। उहाँले अहिले पनि कतिपय नेपाली कामदारहरूले टिकट काटेर बसेको भन्दै स्वयं नेपालीहरूबाट समेत दबाव आएको स्पष्ट पार्नुभयो। एक प्रसंगमा मन्त्री गुरुङले फ्री भिसा फ्री टिकटको नाममा कसैले मोटो रकम लिएको थाहा पाए त्यसलाई कडाभन्दा कडा कारवाही गर्ने चेतावनी दिनुभयो।